दुख्छ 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 ए भन्नु भएन लु अझै सुतिरहेको छ नि त बिहान 10 बजिसक्यो औ बजार जानुपर्छ हौ उठ्यो नि हौ म चाहिँ ट्याक्क हातले ओछ्यानबाट निस्केर यहाँ तल हेरेको आम्मा आम्मा जिन्दगी आमा यता केटाकेटी यो एउटी सानी छोरी चाहिँ नि 10 बजेदेखि 10 बजे अरे 6 बजी बिहान उठेर अनि त्यहाँबाट सुत्न नदेखि कन्छ बाहिर पानी परेको हो यो बिलिएको ए हो र स्नो गरेको हो ए कति कम्ती कम्ती परेछ नि के धेरै परेको थियो कि बाढी बिहान अलि धेरै थियो मिर्गा देख्यो त ए हो त लु अब लुजुम हामी पनि बाहिर हेर्न ल ल हान्दैन नि ल ओ ओ ओ ओ ओ कान्छ कम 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 ए आउनु न बाहिर ल ओ पर जाँदैछ बाहिर ओ पर हेर्नु त उम्रिन्छ देख्नु भयो उ देखेँ मैले देखेँ दुईटा कि एउटा दुईटा टु दुईटा ओ ओ ओ बिहान बिहान चिसो भएन ओ माय गॉड यो चाहिँ हाम्रै घरको नजिक छ है यो चाहिँ यो हाम्रो के भन्छ ब्याकयार्ड हो हैन यही नजिकै छ मृगहरू तपाईहरुले देख्नु भयो कि भएन हामीले चाहिँ देखिसक्यौं त्यसलाई जुम गर्नु त जुम गरेर देखाइदिनु भछ ओ पर हो हैन हामी छेउमा रहने हाल्छ हिउँले गर्दा हेर्नु मासु पोलेर खाने ठाउँ पनि चेयर पनि अहिले म तल सबै जान्छु अहिले एक राउन्ड घुम्नु पर्यो कस्तो के रहेछ मृग हेर्न आउँछु ल बिस्तारै चिप्लिन्छ है तपाईहरु अझै क्लोजबाट देखाउँछु ल यति रहेछ भने यताबाट जुन कान्छ उपर भागो नि अनि कहाँ अब मान्छे देख्दा भागिहाल्छ नि अनि गयो मृग कस्तो के भन्छ यो जंगल त अस्ति गर्मी महिनामा त त्यस्तै बाक्लो देखिन्थ्यो अहिले त छ्याङछ्याङ देख्छ रहेछ नि पुरै पुरै छ्याङछ्याङ देख्यो ल गयो बिचारा यता आउनु पर्छ यता ए तीनटा माय गॉड अनि यसले यो पाली अब बारी बनाएर हामीलाई खाना दिन्छ त कान्छ कसै जान्दैन त अब नेक्स्ट इयर अब समरमा त हामी बारी यहाँ बनाउन सोचेको थियौँ नि त हैन अनि बारी अनि यस्तो पाराले कहाँ हुन्छ त नि हेर्दैछ भरे मलाई हानो भनी गयो गाउँ डुल्दा अब मृग अनि खरायोहरू पनि धेरै छ कान्छी यहाँ त्यो अस्ति चाहिँ अब सबै अहिले चाहिँ अब पत्ताहरू झरो धेरै पत्ताहरू झरो यहाँको झरिसकेपछि भनेको एकदम सिक्रिक्कै सिटाहरू मात्रै छ नबनाऊ कान्छी छोड्देऊ चिसोमा यता निस्क भित्र नजाउँ कान्छी उयोले घोज्छ हो त्यस्तोले घोज्छ कि यहाँबाट परैसम्म छ अनि यो चाहिँ हाम्रै यार्डमा पर्छ कि यो चाहिँ निकै परसम्म छ अहिले चाहिँ खुल्ला देखिँदो रहेछ अस्ति त भर्खर रिसेन्टली यो घर लिएको चाहिँ 5-6 महिना हुँदैछ त्यही भएर हामीलाई त्यस्तो धेरै थाहा थिएन क्या यता भित्रसम्मको र मेरो छोराछोरीको यहाँ सक्कर खेल्ने ठाउँ नानीहरू आमाहरूले चाहिँ देख्नु भयो अस्तिदेखि भन्नुहुन्थ्यो अनि अहिले त म त यसो हेर्छु मृग तपाईले भन्नुभयो मैले आफै देखेको तपाईले भन्नुभयो नि मैले होइन त छोराले ए भाइ भाइले नि मृग छ मृग भनेर अनि त्यहाँबाट नानीले नि हो यहाँ उनीहरूको सक्कर खेल्ने गोल खेल्ने ठाउँ चिसो भयो त मेरो त जुत्ताबाट नि छिरो त्यो चेयर मिलाइदेऊ न हेर चेयर पो हेर्नु न यिनीहरूले मलाई बोलाएको अब सम्म कहिले ओपन गर्ने भनेर सोचेको छ अहिलेदेखि हेर्ने यसले हामीलाई है कहिले दाउरा कुहिने रहेछ हाँसिरहेका छन् समरमा त दाउरा कुहिने रहेछ
हेर्नु न हिउँ पग्लेर पनि अघि बिहान त धेरै थियो अहिले अब माथि छानाको हिउँ पग्लेर एकदम मजाले पानी झरिरहेछ यहाँ खायो नि मजाले गुन्द्रुक पकाउने हो आलु गुन्द्रुकमा झोल लाउने हो खाने हो क्या गाडी पनि अघि बिहान त म उठ्दा त झ्याप्प छोपेको पो थियो त अहिले त ल हातैले 2024 को फर्स्ट होइन सेकेन्ड हो कहिले पर्यो अस्ति पर्यो 2024 भनेको त 5-6 दिन त ए हो त 24 को चाहिँ 24 को चाहिँ फर्स्ट चोटि हो 2024 को फर्स्ट हिउँ मलाई हिउँमा खेल्न नि मनपर्छ तर साह्रो कम्ती पर्यो यो पानी बिहानै उठ्नु हेर्नु अलिकति पर्छ होला तर अलिक किन उठाउनु भएको मलाई बिहान सुतेको मान्छेलाई कहाँ डिस्टर्ब गर्नु हेर यहाँ चाहिँ अब चिसो जाडो स्वास्थ्य भनेको स्वास्थ्य हो क्या एउटा पर अनि खैरेन दिदी कुदिरहनु भएको छ अनि अब स्वास्थ्य प्रायोरिटी पहिला आफ्नो स्वास्थ्य हेल्थलाई दिन्छन् नि त यहाँ चाहिँ धेरै जसोले हामी चाहिँ खायो सुत नगर न हौ नगर है चिसो छ है नगर न दुख्छ भेट्दाखेरि हिउँ परेको थियो हिउँ परेको थिएन पछाडि लपर्दै जाँदाखेरि हिउँ परेको थियो होइन अनि त्यसमा हिउँको डल्लाले तपाईँले मलाई यसरी हाल्नु दुख मर्छ है अहिले चिसो अब तातो गुन्द्रुकको झोल हानिदिनुपर्छ म त गराजबाटै छिर्छु यो खोलिएर छिर्छु दिमागमा गुन्द्रुकको झोल के आएको थियो सुरु गरी पऱ्यो हामीले त यी पकाउनको लागि भग भग उम्लिसक्यो होइन अब ट्याक्क साथले खाने हो मौसमले च्यालेन्ज गरेको छ अब झ्याप्प खाने हो अम्मा यो कति धेरै खोर्सानी हो कान्छ यस्तो पाराले त अनि खाने हो नि खोर्सानी त खाने हो त ल ट्याक्क साथले अचार बनाउँदै हुनुहुन्छ यता चाहिँ मेरो बुढोले वाउ हेर त मेरो छोरो कस्तो भन नि के खाएको केसँग खाएको गुन्द्रुक बुइनी केसँग खाएको गुन्द्रुक कस्तो लाग्यो हो दामी ल मेरो चाहिँ किड्सले गुन्द्रुकसँग खाना सुरु गरे लास्ट त्यही भनी भयो होइन खाना सकिने बेलामा खायो होला भिडियो गरिरहेका थियौ होइन एकदमै धेरै खाना स्टार्टिङदेखि हाम्रो यो पिरो पुरै पिरो भयो होइन गुन्द्रुक पोख्यो गुन्द्रुकको वर्णन गरिएरी पुरा भिडियो बनाइसकेर अब चाहिँ हस्त सम्पूर्णलाई धन्यवाद मात्रै भनेर होइन र पनि ठिकै छ आज चाहिँ गुन्द्रुकको झोलसँग आफ्नै बारीको गुन्द्रुकको झोलसँग आलुसँग पुरै खाएको भनेर पुरै अब हुन्छ नि आइरहेको थियौँ भनिरहेको थियौँ होइन अनि भरे ल त अब हाम्रो भिडियो यस्तै लाग्यो हजुरहरूले अब के कस्तो लाग्यो भनेर पुरै माग्नलाई रेडी भइरहेको थियौँ यसो हेरेको त भिडियो पो भएकै रहेन रेकर्डै भएको रहेन मलाई पिरो पनि भयो अब चाहिँ साँच्चै नै तपाईँहरू कहाँबाट कताबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला अब आज चाहिँ यहाँको अब मौसमले बाहिर जाडो छ हिउँ परेको छ होइन अनि स्वादिलो गुन्द्रुकको झोलसँग खाना पनि खाइसक्यो यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु खाइसक्यो पनि अनि मजाले चम्काउने कुरा लाग्यो ल गाइस यत्रो बेर हाम्रो भिडियो हेर्नु भएकोमा तपाईहरुलाई धेरै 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 धन्यवाद
भन्दै आज चाहिँ हामी यो भिडियोबाट बिदा माग्न चाहन्छौँ। हस् त, बाई बाई। बाई।